सबैजनालाई मेरो नमस्कार। म चाहिँ यो सानो आर्ट्सको बारेमा चाहिँ सानो जानकारी ल्याउँदैछु, हेरिदिनु होला। एकदम आर्ट्स सम्बन्धी एकदम सजिलो सरल बुझ्ने भाषामा एउटा आफूले जानेको अनुभव गरेको आधारमा चाहिँ सानो एउटा फर्मुला पनि बनाएर ल्याइदिएको छु। यो खासमा चाहिँ यो फर्मुला आर्ट्समा लागु हुने फर्मुला त होइन, मैले आफैले बनाएको, तपाईँलाई बुझाउन सजिलो होस् र तपाईँलाई सिक्न सजिलो होस् भन्ने हेतुले यस्तो फर्मुला बनाएर ल्याएको छु। हेर्नुहोस्, यो क भयो, यो क भएपछि तपाईँको यो 1 नम्बर अनि 2 नम्बर, यहाँ 3 नम्बर छ। हेर्नुहोस् है, 1 नम्बर ठाडो धर्को, 2 नम्बर ठाडो धर्को अनि 3 नम्बर पनि ठाडो धर्को। 1 नम्बर 2 नम्बर 3 नम्बरको यो चौडाइ हेर्नुहोस्, यहाँदेखिको यो धर्कोदेखि यो धर्कोसम्मको यो चौडाइ, योदेखि यो चौडाइ, योदेखि यो चौडाइ चाहिँ 1 2 3 कहिले पनि 1 2 3 बराबर हुनुपर्छ। यो भनेको ठाडो धर्को भन्ने बुझ्नुहोस् है। मैले ठाडो धर्को किन भने भन्दाखेरि यो क मा मात्र 1 2 3 लागु भयो फर्मुला, अरू अक्षरमा चाहिँ लागु नहुन सक्छ। अरू अक्षरमा चाहिँ ठाडो धर्को भनेर बुझ्नु होला। र यो 4 5 अनि 6 र 7 गरेर तपाईको यो 4 वटा नम्बर पनि 4 5 6 7 पनि 4 5 6 7 पनि बराबर हुनुपर्छ। यसलाई चाहिँ तेर्सो धर्को भनेर मैले बुझाउन कोसिस गरेको छु। किनभने अरू अक्षरमा पनि यस्तै 4 5 6 7 भन्ने नम्बर नआउन सक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ अरू अक्षरमा चाहिँ यस्तो तेर्सो तानिने धर्काहरू बराबर हुनुपर्छ भनेर बुझ्नु होला। यो तेर्सो तानिनेहरू बराबर हुनुपर्छ अनि यो ठाडो तानिने धर्काहरू चाहिँ एकअर्कामा बराबर हुनुपर्छ भनेर बुझ्नु होला। अनि यो बीचको ग्यापमा चाहिँ तपाईको मैले ए र बी भन्ने नामाकरण गरेको छु। ए र बी त होइन, तर पनि मैले नामाकरण ए र बी राखेको छु। किनभने तपाईको ए को यो देखि यहाँसम्मको ग्याप र यहाँदेखिको यो धर्कादेखि यो धर्कादेखि बीचको चाहिँ ग्याप ए र बी को बराबर हुनु पर्यो हैन। अलिकति घटबडी भयो भने क यो आर्ट्स लेखेको चाहिँ राम्रो देखिँदैन है। त्यस कारणले ए र बी भन्ने नामकरण गरेको। अनि एउटा कुरा मैले होलसेलमा तपाईहरुले के भन्न चाहे भनेखेरि यो आर्ट्स सिक्नु हुँदाखेरि यो जस्तो धर्सो भएको कपीमा सिक्नु भयो भने अति राम्रो हुनेछ। जस्तै 4 को यो माथिल्लो धर्को, यहाँ कोरिएको धर्को तपाईको सादा पेपरमा हुन्थ्यो भने तपाईले हातले लेख्दाखेरि यो भन्दा अलि माथि हुन सक्थ्यो अथवा तल पनि हुन सक्थ्यो हैन। तर तपाईको यो धर्को पेपर भयो, कपी भएको हुनाले तपाईसँग स्केल नभए पनि यो धर्कोबाट सिधा जान्छ। हेर्नुस्, सिधा जान्छ र एउटा अन्दाज पनि लिन सक्नुहुन्छ। जस्तै 4 मा 2टा कोठा छोडेपछि 4 बराबर 5 हुनुपर्छ भने 5 मा पनि 2टा कोठा छोडियो, 2टा कोठा ग्याप। त्यस्तै 6 मा पनि 2टा कोठा ग्याप, 7 मा पनि 2टा कोठा ग्याप। र तपाईको 1 2 र 3 भनेको त एउटा औंला अथवा एउटा पेन्सिलको साइज बराबर राखेको छु भनेर अन्दाजमा मोटामोटी गर्दा नि हुन्छ। सुरुमा आर्ट सिक्दाखेरि बिग्रिन्छ। हेर्नुस्, अलिकति बिग्रियो, यो स्केच मिलेन भनेर चाहिँ दुखित नहुनुहोस्। कोसिस गर्नुपर्छ। प्र्याक्टिस मेड पर्फेक्ट भनेको छु हैन। भनेको जस्तै कोसिस गर्दा सफल भइन्छ। हेर्नुस्, मैले पनि कहीँ सिकेन, नसिक्दै आफैले स्कुल लेभल पढ्नु 4 5 क्लासदेखि सानै क्लासदेखि नै म यस्तो लेख्ने कोसिस गर्थेँ। कोसिस गर्दा आज यतिसम्म भएको छु। त्यसैले तपाईहरु कोसिस गर्नुस्, सफल गरिन्छ। तुरुन्तै लेखिसक्नु सक्ने हैन। जस्तै यो हेर्नुस्, क भनेको यो भनेको रिल स्टाइलको क हो। रिल स्टाइलको क मा चाहिँ तपाईको पहिला स्केल यसरी बीचको स्केल राख्नुस् अनि दुईतिर तान्नुस्, फेरि स्केल यसरी राख्नुस्, दुईतिर तान्नुस्, यहाँ पनि दुईतिर तान्नुस् हैन, यता पनि दुईतिर तान्नुस्, यसरी राखेर सजिलोसँग। अनि बीचको यो ग्यापमा चाहिँ फेरि बीचमा राखेर चाहिँ बराबर गर्नुस् होला। किनभने यो भनेको यो कोठा र यो कोठा भनेको ए र बी को मैले नामाकरण गरे अनुसार ए र बी को कोठा ग्याप कोठा हो न। त्यसैले यो ए र बी पनि बराबर हुनुपर्छ। अनि हेर्नुस् है, यो कटिङ, यस्तो कटिङ चाहिँ कसरी यहाँ बनाउने भन्दाखेरि तपाईको यो धर्को सिधा गएर यहाँ टच हुन्छ, यो धर्कोमा टच हुन्छ र यो धर्को यहाँ टच हुन्छ भने चाहिँ दुईटा टच हुने, यसको दुईटा टच हुने र यसको दुईटा यहाँ टच हुनेमा क्रस गराइदिने, कटिङमा टच गराइदिने र त्यसपछि भित्रपट्टिको यो दुईटा धर्को र बाहिरपट्टिको यो दुईटा धर्कोलाई इरेजर मेटेर यस्तो बनाउने। यस्तो हुन्छ। हेर्नुस्, ठ्याक्कै यो रिल बटारेर बनाउने स्टाइलको हुन्छ हैन। राम्रो देखिन्छ, तर नाप र साइज चाहिँ बराबर हुनुपर्छ। यो तपाईहरुलाई मैले खास देखाउनलाई यसरी बनाएको मात्रै हो, रिल स्टाइलको। अनि तपाईको साइनबोर्डतिर ब्यानरतिर ठुल्ठुलो अक्षरमा लेखिने अक्षर चाहिँ यो स्टाइलको क। हेर्नुस्, यसमा पनि फर्मुला हेर्नुस्, 1 2 र 3 बराबर छ, ए र बी कोठा बराबर छ, 4 5 र 6 र 7 पनि बराबर छ। 1 2 3 ठाडो धर्को मोटो छ, 4 5 6 7 तेर्सो धर्को सानो छ। अनि यस्तो किसिमको अक्षरमा चाहिँ तपाईको यो क्विनोटामा
तलको यो कुइनट सिधा गर्दा नि हुन्छ, तर सकेसम्म ठाउँ ग्याप हेरेर, अब कहीँ कहीँ अक्षर च्यापेर लेख्ने ठाउँमा चाहिँ सकिँदैन, कहीँ कहीँ यस्तो ग्याप भएको ठाउँमा चाहिँ यस्तो कुइनट निकाल्दा चाहिँ अलि राम्रो देखिन्छ यस्तो। अनि मैले माथिको धरको यो कटिङ चाहिँ त्यसरी डिजाइन मात्र बनाएको, यो नबनाउँदा नि हुन्छ। अनि गएर तपाईँको यो आयो वाइवाई चाउचौ स्टाइलको क हो। यो चाहिँ यो क चाहिँ तपाईँको वाइवाई चाउचौको स्टाइलको क। यसलाई चाहिँ मैले सजिलो हुन्छ हो कि भन्ने सोचले यस्तो बनाएको छु। यसमा 3टा धर्को छ हेर्नुहोस्, तपाईँ हेर्नुहोस् 3टा मात्र धर्को छ। बीचको धर्को सम्झिनुहोस्, बीचको धर्को यसरी क लेख्नुहोस्। क लेखिसके पछाडि बीचको धर्कोदेखि एउटा दायाँ एउटा बायाँ होइन, अथवा एउटा तल एउटा माथि पारेर सबैतिर राउन्ड पारेर लेख्नुहोस् कि स्केलले नापेर हेर्नुहोस्, स्केलले नापेर दुवैतिर बराबर बराबर गरेर लेख्नुहोस्। यहाँ चाहिँ मेरो मिस्टेक छ हेर्नुहोस्, यो बीचको धर्सोदेखि यतापट्टिको धर्सोको बीचको ग्याप अलि मोटो देखिन्छ, यतापट्टिको ग्याप अलिक सानो देखिन्छ। त्यसरी अलि त्यति राम्रो सुइटेबल देखिएन। तर माथिको धर्को हेर्नुहोस्, माथिको धर्को बिचदेखि यतापट्टिको धर्को र बिचदेखि अर्को धर्को चाहिँ बराबर स्पेस देखिएको भएको हुनाले माथिको अलि राम्रो देखिएको छ। त्यसैले आर्ट्स गर्दाखेरि आर्ट्स गर्छु मात्र भनेर हुँदैन, आर्ट्समा एउटा रुल्स यहाँको चाहिँ बराबर ल्याउनुपर्छ होइन। त्यो बराबर चाहिँ नमिलेको हुनाले यो राम्रो नदेखिएको, झ्याप्टै हेर्दाखेरि चाहिँ वाइवाई चाउचौको स्टाइलको डिजाइन देखियो तर राम्रो देखिएन। के कारणले भन्दाखेरि यो मेरो नाप फरक छ। यसमा यो पेन्सिलको कटिङमा समस्या छ होइन, पेन्सिल मैले चाकुले काटेर बनाएको छु। अर्को स्केल राखेर खिच्दाखेरि पनि समस्या हुन्छ है, तपाईँहरूलाई मैले देखाउन मात्रै यस्तो बनाएको। अनि यस्तो जस्तो वाइवाई चाउचौको स्टाइलको डिजाइनको जस्तै चाहिँ क यो पनि हो। फेरि हेर्नुहोस्, यो चाहिँ गोलाकारमा आउँछ होइन, यसमा पनि त्यस्तो यो बीचको धर्को अनि यो गोलाकार क लेख्ने, त्यसपछि बाहिरबाट यसरी तान्ने कि यहाँ जति तानिन्छ त्यति नै बराबर बराबर हुने किसिमले यहाँसम्म खिच्ने होइन। अनि यतापट्टिको यो टिकटिक मैले किन पारेको भन्दाखेरि यो टिकटिक चाहिँ तपाईँहरूले यसरी स्केच गर्दाखेरि सिधा तान्न सक्नु भएन भने, हात बाङ्गो टेढामेढा भयो भने चाहिँ तपाईँले चाहिँ यो टिकटिक थप्लो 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 पार्ने, थप्लो थप्लो पारेपछि यहाँसम्म ल्याएपछि बराबर हो जस्तो लागेपछि बल्ल यसरी जोड्दा हुन्छ है। अनि हाम्रो फर्मुला अनुसार 1, 2 र 3 बराबर हुनुपर्ने हो होइन। त्यसैले यसलाई पनि यो 1 र 3 नम्बरको बराबरको साइजमा चाहिँ मोटो पार्नु पर्यो। र यहाँनिर मैले 3टा धर्को भएको छ, यताबाट यता दुईतिर तानेको छु त्यो धर्को। किन भन्दाखेरि यो ए र बी को ग्याप कोठा पनि बराबर हुनुपर्ने भएको हुनाले यतापट्टि र यतापट्टि दुईतिर धर्सो तानेर चाहिँ यसलाई मोटो ठिक्क पारेको हुन्छ। झट्ट हेर्दाखेरि 6वटा डिजाइनको क लेखेको छु हैन। यो चाहिँ तपाईको के हुन्छ, यो तल साइनबोर्डतिर तल लेखिन्छ नोट यहाँ थोक तथा खुद्रा सामान पाइन्छ भन्ने, त्यस्तो किसिमको यो ब्रश आइटमको हो हैन। यसमा चाहिँ फर्मुला लागु हुँदैन फेरि, किनकि ब्रशको राउन्डिङ आइटम हो, यसमा फर्मुला लागु हुँदैन। अब यो यसबाट चाहिँ तपाईहरु यो फर्मुला अनुसार तपाईहरु कतिको बुझ्न सक्नुहुन्छ। मैले दोस्रो भिडियो चाहिँ म आफैले लेखेर अझै लेख्ने सजिलो विधि पनि ल्याउने कोसिस गर्छु। यसबाट कति बुझ्नुहुन्छ, ज्ञान भन्ने कुरा बाड्नुपर्छ। हेर्नुस्, शेयर गर्नुस्, तपाईले के कति सिक्नुभयो अरूलाई पनि शेयर गर्नुस्, अरूलाई पनि सिक्ने चान्स दिनुस्। म यो आर्ट सम्बन्धी चाहिँ यो सामान्य यो लेख्ने अक्षर लेख्ने विधिहरू र साधारण चित्र बनाउने विधिहरू ल लास्टमा गएर चाहिँ यसमा छायाहरू पनि भर्ने र ग्राफमा कसरी पिक्चर उतार्ने भन्ने पनि म ल्याउने छु। त्यो चाहिँ जस्तै चाउचाउ बिस्कुटको प्रचारहरू ठुलो ठुलो घरको बिल्डिङहरूको वालमा कसरी बन्दो रहेछ भने कसैलाई हुन्छ नि आश्चर्यजनक, यो सेम बनेको छ कसरी बन्छ भन्ने कुरा हो। त्यो ग्राफको डिजाइन बनेको हुन्छ हैन, हो त्यो ग्राफ डिजाइन पनि म ल्याउने छु। मलाई फलो गर्दै जानुस्, शेयर गर्दै जानुस्, हेर्दै जानुस्। कति सक्नुहुन्छ, कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुस्। हस्त धन्यवाद।